ब्रेक पछि पुनः स्वागत छ तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं गुण्डागर्दी र राजनीतिक संरक्षणको बारेमा। हिजोको राजनीति फोहोर भयो त्यसैले हामी सफा राजनीतिको खोजी गरिरहेका छौं। सफा राजनीतिको आकांक्षा हामीले युवा नेताहरूमा पालेका छौं तर तिनै युवा नेताहरूले आफ्नो धरातल बिर्सेको चर्चा हुन थालेको छ। युवा नेताहरू गुण्डाको भजन कीर्तन र संरक्षणमा लागेको सन्दर्भ राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। राजनीति जनताप्रति वफादार विधा हो तर वफादारिता अन्तै मोडियो कि आम रूपमा आशंका पैदा भएको छ। हामी युवा नेताहरूलाई खबरदारी गरिरहेका छौं तपाईहरूको बाटो अन्तै नमोडियोस् देशवासीको अपेक्षा नतोडियोस्। यो हेर्नुहोस् गत वर्ष दिनेश अधिकारी चरी मारिए एमालेका कतिपय नेताको रुवावासी भयो। यो वर्ष घैटे मारिए कङ्ग्रेसका कतिपय नेताहरूले डाको छोडे। कतिपय आशा लाग्दा युवाहरूको नाम समेत गुण्डाहरूको सङ्गत र संरक्षणमा आएपछि राजनीति साँच्ची नै अपराधको क्रीडास्थल बन्न थालेको त होइन गम्भीर प्रश्न तिर्सिएको छ। गत वर्ष चरी मारिँदा कङ्ग्रेसका चर्चित युवा नेता गगन थापाले एक अनलाइनलाई यस्तो अन्तर्वार्ता दिएका थिए। चरी जस्ता अपराधीहरूले सानसानो अपराध गर्दै गर्दाखेरि नै त्यसलाई संरक्षण गर्ने त्यसलाई आफ्नो अनुकूलतामा प्रयोग गर्ने काम नगरेको भए सायद आज यो घटना हुँदैन थियो होला। यो घटना हुँदैन थियो होला भनेको जुनसुकै कारण थियो ऊ चाहिँ बन्दुक बोकेर प्रहरीमाथि नै जाइ लाग्न सक्ने त्यो मनोविज्ञानले बोक्दैन थियो होला। त्यो नभएको भए मारिँदैन थियो होला। थापाले चरीको इन्काउन्टरलाई स्वाभाविक रूपमा अर्थ्याएका थिए। राजनीति संरक्षण नै चरीहरू उत्पादनको कारक भनी उनले प्रष्ट्याएका थिए। यसरी हेर्दै गर्दा त कतै चरी जस्ता मानिसहरूलाई तिनीहरूले मृत्युवरण गर्ने अवस्थासँग पुर्याउने कुरामा अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो संरक्षणले नै हो यो परिणाम लिएर आयो भनेर हामीले त्यसको आत्मसमीक्षा गर्नुपर्ने अवस्था आयो थाहा छ। किनभने अहिले पनि तलदेखि माथिसम्म हेऱ्यो भनेदेखि भने यस्ता हजारौँ मानिसहरूले हाम्रो पार्टीको तर्फबाट संरक्षण पाएर बसेको अवस्था यो सुरुमा एउटा केही पार्टीभित्रका केही मानिसहरूको एउटा प्रवृत्तिका कारणले गर्दा यो प्रारम्भ भयो तर अब बिस्तारै पार्टीहरूभित्रकै पार्टीकै प्रवृत्ति यस्तो भन्न थाल्यो। यसलाई सामान्य रूपमा लिन थाल्यो। पहिला यो एउटा दुईवटा व्यक्तिहरूको छिटफुट घटनाहरू हुन्थ्यो अब एकदम स्वाभाविक रूपमा लिन थाल्यो। कङ्ग्रेस निकट घैँटे मारिएपछि थापा पनि विवादमा तानिए। थापाको ससुराली खलक केसी परिवारसँग निकट सम्बन्ध रहेका घैँटेको इन्काउन्टर भएसँगै उनी राष्ट्रिय मानव अधिकार आयोग थाएको समाचार बाहिरियो। हामीले थापालाई मानव अधिकार आयोग किन गएको भनी सोधेका थियौँ। मानव अधिकार आयोग गएको अथवा कतै गएको चाहिँ कुनै त्यो न्याय पाउन निवेदन गएको म सांसद हुँ मेरो मानव अधिकार आयोगमा मैले निवेदन लिएर जाने होइन होइन मानव अधिकार आयोगमा मैले सोध्ने हो र मानव अधिकार आयोगमा मैले खालि यो सन्दर्भमा जसरी हिजो योभन्दा अगाडिका विषयहरूमा संसदमा बोल्यौँ कतिपय कुराहरूलाई विभिन्न ठाउँमा उठायौँ त्यसै गरिकन मानव अधिकार आयोगबाट सार्वजनिक रूपमा यो विषयको बारेमा चाहिँ मानव अधिकार आयोग यो सन्दर्भमा संलग्न छ मानव अधिकार आयोग पनि यो विषयका सन्दर्भमा उसका चासोहरू छन् भन्ने कुरा आइसके पछाडि बकैदासँग काठमाडौँको सबै सांसदहरू मानव अधिकार आयोगमा जाने भन्ने कार्यक्रम रहेको कारणले गर्दा म पनि काठमाडौँका सांसदहरू सबै आइपुग्नुहुन्छ होला भन्ने मानेर किन आउनु भएन होइन त्यसलाई उहाँले आउन उपयुक्त ठान्नु भएन होला आफ्नो निर्णय हो आउनुहुन्छ होला भन्ने ठानेर मानव अधिकार आयोग गएको र त्यसमा त्यो सन्दर्भमा मेरो कुनै पनि कुरामा यसमा मैले यसलाई लुकाउनु पर्ने ढाँट्नु पर्ने छल्नु पर्ने कुरा केही पनि छैन। त्यसपछि हामीले उनलाई सोध्यौँ घैटेले आयोजना गर्ने कार्यक्रममा तपाईँ किन सहभागी भएको त उनले दोष पार्टी पद्धतिमा देखाए। तपाईँहरूले समाजले कानुनले अथवा भनौँ सोसाइटीले एउटा पर्सेप्सन बनाएको जुन छ त्यस्ता व्यक्ति त यहाँ त अहिले त हाम्रो त दर्जनौ मान्छे त महासमिति सदस्य भए यहाँ कतिपय मान्छे त अब त विभिन्न निकायमा छन् होइन कति अब हामीले हाम्रो आफ्नो सार्वजनिक कार्यक्रमहरूमा कहाँ जाने र कहाँ नजाने भन्ने सन्दर्भ पार्टीका सार्वजनिक कार्यक्रमहरू हुन्छन् सार्वजनिक कार्यक्रममा ती मानिसहरू त्यहाँ त के हैसियतमा आउने भयो भने त्यो हैसियतमा उनीहरू त पार्टीको महासमिति सदस्य भनेर आउने भए पार्टीको विभागको सदस्य भएर आउने भए पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरेर आउने भए त्यो सबै विभागको सदस्य कसले बनाउँछ फेरि त्यो महासमिति सदस्य कसले बनाउँछ फेरि त्यो सदस्यता कसले दिन्छ भने त पार्टीको मूल नेताले दिनुहुन्छ अनि पार्टीको मूल नेता र धमाधम सदस्यता दिने अनि पार्टीको सदस्य भएको कार्यक्रम कारणले गर्दा हामी त्यो कार्यक्रममा जानुपर्ने अनि त्यसको दोषको भागी चाहिँ हामीले बोकेर हिँड्नुपर्ने त्यसैले अब हाम्रो एकदम प्रष्ट कुरा छ यो कुरा पनि लिएर जान्छौँ अब पार्टीको विभिन्न चरणमा लिएर जान्छौँ महाधिवेशन लिएर जान्छौँ पार्टीको सदस्यता एउटा अपराधीलाई पनि पार्टीको सदस्य नबनाउनुहोस् पार्टीको सदस्य अपराधीलाई बनाउने हो त्यसको भारी तपाईँहरूले बोक्नुहोस् पार्टीको सदस्य धमाधम अपराधीलाई पार्टीका नेताहरूले बनाउने अनि हामी पार्टीको चाहिँ एउटा जुन स्तरको हाम्रो कार्यकर्ता हौँ देशभरिका कार्यक्रममा जाने अनि त्यसको भारी हामीले बोक्नुपर्ने। सँगै उनले यो पनि भने कि नेपालमा मृत्युदण्डको सजाय नभएकोले घैँटेको इन्काउन्टर छानबिनको
दायरामा पर्दछ। राजनीतिलाई अपराधबाट मुक्त बनाउनु पर्छ। राजनीतिले अपराधबाट मुक्त बनाउने सन्दर्भमा राज्यले आफ्ना कानुनहरूको प्रयोग गर्नुपर्छ। कानुन छ भने कानुन बनाउनु पर्छ। यी अपराधीहरूलाई पार्टीबाट, अपराधीबाट समाजबाट मुक्त गर्न, पार्टीबाट मुक्त गराउन अझ कति कानुन चाहिन्छ, कानुन बनाऊ। अस्ति नै उहाँहरूले भन्नुभयो कानुन छैन, सङ्गठित अपराध नियन्त्रण गर्ने कानुन चाहियो, संशोधन हामीले पारित गरेर दिउँ। अरू कानुन चाहिन्छ, भारतमा गुन्डा एक्ट भन्ने छ, त्यो कानुन चाहिन्छ, त्यो पनि संशोधन पारित गरेर दिन्छु। कानुन बनाउने निकाय बसेको छु म, जति कानुन चाहिन्छ त्यति कानुन बनाउने हो। तर कानुन बनाउने सन्दर्भमा ती कानुनहरू नबनाइकन आज एउटा अनुकूलतामा, हिजो दिनेश चरीको इन्काउन्टर भयो भनेर भन्या बेलामा पनि मेरो कुरा त्यही नै थियो, प्रहरीले आफ्नो बल प्रयोग गरेको कुरा ठिक हो भने ठिक हो, होइन तर होइन, यो चाहिँ हामीले कुनै पनि कानुनबाट यस्तो गुन्डालाई नियन्त्रणमा लिन सक्दैनौँ, त्यस कारणले गर्दा हामीले चाहिँ फेक इन्काउन्टरै गरेको भए पनि यो ठिकै मान्नुपर्छ भनेर यदि कसैले भन्छ भने त्यो गलत हो। तर थापाले यही कुरा चरीको इन्काउन्टरमा बोलेनन्। थापा, जगदीश नरसिंह केसी, भीमसेन दास प्रधान लगायतका सभासदले राष्ट्रिय मानवाधिकार आयोगमा पुगी घैटेको इन्काउन्टरको निष्पक्ष छानबिन गर्नुपर्ने लबिङ गरेका थिए। घैटेलाई शहीद घोषणा गर्नुपर्ने, उनको नाममा सडकको नामाकरण गर्नुपर्ने तथा उनको पूर्ण कदको शालिक निर्माण गर्नुपर्ने सन्दर्भ पनि निकै जोडतोडले उठ्ने गरेका छन्। सभासद केसीले घैटेले आफूले गरेका गैरकानुनी कामको कानुन बमोजिम सजाय काटिसकेको तथा घैटे सामाजिक अभियन्तामा रूपान्तरण भइसकेको सन्दर्भमा इन्काउन्टरका नाममा हत्या गरिएको बताएका छन्। मेरो समाजमा उनलाई सही ट्र्याकमा लाने दायित्व पनि हो, र त्यो गलत मान्छेलाई एउटा सही ट्र्याकमा लानको लागि मैले जुन प्रयत्न कोसिस गरेँ, त्यो प्रयत्न सफलताको एउटा महत्त्वपूर्ण सिँढीमा पुग्दै पुगेको थियो। र 12 गतेको जुन भूकम्प आयो, 12 गतेको भूकम्पपछि उसले धेरै ठाउँमा, धेरै जिल्लाहरूमा पनि, मलाई अन्य जिल्लाका साथीहरूले नि भन्नुहुन्छ, कुमारले हामीलाई यहाँ भूकम्पको बेलामा पाल, चामल, यस्ता खाद्यान्नका चिजहरू पठाएर धेरै सहयोग गर्यो भन्यो। काठमाडौँ भ्यालीभित्र पनि उसले विभिन्न क्षेत्रहरूमा जाने, सामाजिक रूपले भूकम्प बेला सहयोग गर्ने, र त्यसपछि ऊ घरहरू जुन भत्किया घरहरूलाई पुनर्निर्माणको लागि प्रधानमन्त्री सँग एउटा कार्यक्रममा प्रधानमन्त्रीले हेलमेट लगाइदिएर उसलाई यी घरहरू भत्काउनको लागि प्रोत्साहित गरेर पठाइदिनु भएको छ। र उसले प्रहरी नै प्रहरीको बिचमा लगभग 200-150 जति प्रहरी छन् त्यहाँ, उनी उसका 50-60 जना केटाहरू छन्, घर भत्काउने बनाउने काममा संलग्न भएको छ। अब ऊ मोस्ट वान्टेड थियो भने त्यत्रो 100-150 प्रहरीको बिचमा थियो, एरेस्ट गरिदिन सक्थ्यो नि त प्रशासनले, तर गरेन। शिक्षा मन्त्री सहित भएको म पनि थिएँ, भएको त्यत्रो ठुलो कार्यक्रम सामाकोशीमा गयो कि सामाकोशी 29 वडाका सम्पूर्ण माध्यमिक विद्यालयहरूमा एसएलसीमा डिस्टिङसन ल्याउने विद्यार्थीहरूलाई सम्मान कार्यक्रम राख्यो, 600 भन्दा बढी विद्यार्थीकोलाई सम्मान गर्यो। हिमालय टेलिभिजनसँग कुरा गर्दै केसीले केही पत्रकारले प्रहरीबाट पैसा खाएर आफू र घैटेका विरुद्धमा समाचार सम्प्रेषण गरेको समेत आरोप लगाएका छन्। घैटे प्रकरण यति बेला मानव अधिकारको छानबिनको दायरामा पुगिसकेको छ। सत्य तथ्य बाहिर आउने आयोगका सदस्य गोविन्द शर्मा पौडेलको भनाइ छ, राज्यको जुनसुकै नागरिक पनि स्वतन्त्रबाट बाँच्न पाउनुपर्छ, र कुनै पनि व्यक्तिले अपराध गरेको छ भने उसलाई अदालतको कठघरा चाहिँ भित्र चाहिँ उभ्याउने प्रहरीको दायित्व हो। अपराध क्षम्य हुँदैन। यदि कुनै पनि व्यक्तिले चाहिँ नि आपराधिक कार्य गर्दछ भने अदालतमा पेस गर्ने र दोषी चाहिँ साबित हुने पर्छ। तर के भन्दाखेरि चाहिँ कुनै व्यक्तिलाई आपराधिक क्रियाकलापमा लागेको छ भनेर चाहिँ इन्काउन्टर गर्न राज्यले मिल्छ। आयोगका सदस्य पौडेलले राजनीतिक आवरणमा गुन्डागर्दी भए त्यो अक्षम्य हुने बताए। अब अहिले नै आयोगले आफ्नो निष्कर्ष निकालिसकेको छैन, उहाँ कुमारको आयोगमा उजुरी परेको छ, मेरो चाहिँ जीवन सुरक्षा गरी पाऊँ र मलाई प्रहरीले फलो गरिराखेको छ र जुनसुकै पनि बेला मलाई मार्न सक्छ भनेर उनको उजुरी परेको, उजुरीको आधारमा आयोगले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाइरहेको अवस्थामा यो घटना घट्न गयो। घटना पश्चात पनि उनको परिवारबाट हामी आयोगमा, हामीले पूर्ववत रूपबाट नै आयोगलाई सचेत गराउँदा गराउँदै पनि हाम्रो परिवारको चाहिँ सदस्यको यसरी चाहिँ मृत्यु हुन गयो, यसमा चाहिँ कारबाही अगाडि बढाइ पाऊँ भनेर चाहिँ उजुरी आएको छ।
त्यो उजुरीको आधारमा आयोगले एउटा कमिटी गठन गरिसकेको छ र हामी छानबिनको प्रक्रियामा अगाडि गइसकेका छौँ। अहिले के भन्दा इन्भेस्टिगेसनकै रूपमा भएको हुनाले आयोगले आफ्नो धारणा बनाइसकेको छैन, धारणा भइसकेपछि भने सार्वजनिक रूपबाट आयोग देशका आशालाग्दा युवा नेताहरू गुन्डाहरूको संरक्षणमा देखिएको भनिएको सन्दर्भ निकै पेचिलो बनेको छ। त्यसपछि गुन्डाहरूलाई हुने राजनीतिक संरक्षणले प्रहरीको मनोबल कस्तो होला, यो जान्नका लागि हामी महानगरीय प्रहरी अपराध महाशाखा टेको पुगेका थियौँ, जहाँ हामीले एसएसपी सर्वेन्द्र खनाललाई सोध्यौँ राजनीतिक दबाब कस्तो छ। त्यो त तपाईँले देखिरहनु भएको छ नि, ठाउँ ठाउँमा पक्रेर आएको अवस्थामा पनि होइन, एउटा चाहिँ नि प्रेसरको रूपमा आउने के हो, तर कुन एक्सटेन्टले के कारणले भएको भन्ने कुरा चाहिँ हेर्न जरुरी छ होइन। भनेको कुरा त तपाईँहरूकै मिडिया मार्फत आइरहेको छ नि, हामीले भन्दा नि प्रहरीलाई पर्यो, प्रहरीलाई काम गर्न देऊ, प्रहरीलाई राम्रोसँग काम गर्न दियो भने समाजबाट चाहिँ अपराध जान्छ भने त यहाँहरूले भनिरहनु भएको छ, त्यो सत्य पनि हो, सत्य नै हो। जहिले पनि अब काम गर्न खोज्यो कि त्यो अपराधीको मात्र चाहिँ फर्ममा चाहिँ कुरा गर्न थाल्यो भने त अनि अरू निमुखाको चाहिँ के हुने त अधिकार, अरू चाहिँ के कसैलाई आफ्नो राइट्ससँग चाहिँ उपभोग गर्नै नपाउने कुरा त त्यहाँनिर हो नि। एसएसपी खनालले गुन्डागर्दीलाई राजनीतिक संरक्षण भएको पुष्टि भए सो अपराध हुने स्पष्ट गरे। गुन्डाहरूको संरक्षण गर्ने राजनीतिक कर्मीमाथि पनि कानुनी कारवाही हुने उनले दावी गरे। होइन, जोसुकै पनि तपाईँले हेर्नु, कुनै पनि मुलुकमा कुनै पनि संसारमा अपराधीसँग मिले मात्र गरेर गएर चाहिँ यदि अपराध गरिएको छ भने त्यो जस्तो सुकै होस्, राजनीतिक कर्मी होस्, अर्को होस्, पुलिस होस्, प्रशासक होस्, जो पनि पर्छ, त्यो त तपाईँको त्यसको एक्सटेन्ट हेर्नुपर्छ, संलग्नताको कस्तो संलग्नता छ भन्ने हेर्नुपर्छ। एसएसपी खनालले दावी गरे झैँ गुन्डाहरूलाई संरक्षण गर्ने नेताहरूमाथि छानबिन होला, कौतुलपूर्ण प्रश्न छ तर व्यवहारिक रूपमै उत्तर आउन कठिन छ। दर्शकवृन्द, राजनीति र गुन्डागर्दी नितान्त फरक विषय हुन्, यिनको सम्बन्ध ठिक विपरीत हुनुपर्दछ सिद्धान्त। तर हाम्रो देशमा राजनीति र गुन्डागर्दी एक अर्काका सहयोगी जस्तै बनेका छन्। यस्तो प्रवृत्तिको अन्त्य गर्ने अभिष्ट हामीले लिएका छौँ। आम सञ्चार माध्यम हुनुको नाताले हामीले गुन्डागर्दी र राजनीतिको नाता तोड्ने अभियान थाल्दैछौँ, राज्यको एउटा पहरेदारको रूपमा। राजनीति र गुन्डागर्दी चिनी र पानी जस्तो अन्तर्घुलित हुनु हुँदैन, यो त तेल र पानी जस्तो जति घोले पनि छुट्टी हाल्ने प्रकृतिको हुनुपर्छ। हामी निरन्तर राजनीतिक विसङ्गतिका रूपमा रहेको गुन्डागर्दीको संरक्षणका विषयलाई उजागर गरिरहनेछौँ। तपाईँहरूसँग सोको प्रमाण भए कृपया हामीलाई सम्पर्क गर्नुहोला, हामी फेहरिस्त आम दर्शकमा पुर्याउनेछौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ, नमस्ते। Brought to you by अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter